सो अनि धेरै बेर लास्ट हिजोमा कुराउने हो भने फेरि अहिले भिडियो सबै छोडेर अहिले गइजाला नि होइन। अनि म भन्छु त्यो कुरा नातिन गेट अ चान्स टु ओन अ बाइक केटिएमआर चाहिँ र प्रोपर साउटआउट पनि पाइन्छ। च्यानल लगभग 3 मिलियन सब्सक्राइबर पुग्न लागिसक्यो। 2.61 छ क्या हो होइन। सो बढिरहेको छ दिन प्रतिदिन र प्रोपर साउटआउट पाउनुभयो भने तपाईँहरूलाई पनि मजा आउँछ र मेरो भिडियोलाई पनि सेयर गरिदिनु होला र म त्यसको लागि प्रिपेयर पनि गर्दैछु भिडियो। हेलो एन्ड नमस्ते, होप सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ सुजन ब्लग्सको अर्को नयाँ ब्लग्समा। र आजको ब्लग सुरु हुँदैछ 4 बजीबाट र आजको ब्लग एकदम रसमा सुरु हुँदैछ होइन। अनि केही कुरा एक्साइटिङ न्युजहरू छ। सो म एकछिनपछि भन्छु, अहिले सुरुमै भन्दैन, सुरुमै भन्यो भने मजै आउँदैन, लास्टमा भिडियो हेर्नु न तपाईँहरू। सो अनि धेरै बेर लास्ट हिजोमा कुराउने हो भने फेरि अहिले भिडियो सबै छोडेर अहिले गइजाला नि होइन। अनि म भन्छु त्यो कुरा नातिनुहोस् र अघिल्लो ब्लग हेर्नु भएको छैन भने गएर हेर्नु होला। जुन त्यो यो माथिको जुन हिल छ एकदम मोस्ट डेन्जरस थिङ, मोस्ट हन्टेड हिल हो होइन। अनि यदि तपाईँले त्यो भिडियो छुटाउनु भयो भने होइन तपाईँले एकदम खतरनाक होइन, लाइफको खतरनाक होइन एउटा यस्तो दृश्य हेर्न छुटाउनुहुन्छ। सो गो एन्ड चेक आउट भिडियो। अनि के कुरा म एक्सप्लेन गर्छु, नातिनुहोस्। र यहाँ चाहिँ एकदम नेचुरल सिट। सो म यहाँ बस्छु होइन अनि म एक्सप्लेन गर्छु। अनि सो एक्सप्लेनेसन त्यसको लागि हो भने चाहिँ UK07 राइडर उत्तराखण्डको एउटा राइडर हो अनि इन्डियन। अनि सो उसले चाहिँ आफ्नो एउटा गिभवे गरिरहेको छ KTMRC को। त्यो गिभवेमा पार्टिसिपेट गर्नको लागि म मेन्सन गरिदिन्छु च्यानलमा गएर भिजिट गर्नु होला। र तपाईँहरूले पनि यु विल गेट अ चान्स टु ओन अ बाइक KTMRC र प्रोपर साउटआउट पनि पाइन्छ। च्यानल लगभग 3 मिलियन सब्सक्राइबर पुग्न लागिसक्यो। 2.61 छ क्या हो होइन। सो बढिरहेको छ दिन प्रतिदिन र प्रोपर साउटआउट पाउनुभयो भने तपाईँहरूलाई पनि मजा आउँछ र मेरो भिडियोलाई पनि सेयर गरिदिनु होला। र म त्यसको लागि प्रिपेयर पनि गर्दैछु भिडियो। अबको नेक्स्ट भिडियो भनेको गिभवेको लागि आउनेछ र अहिलेको भिडियोको प्रिपेरेसनको लागि हो। र अरू केही कुरा एक्सप्लेन गर्नको लागि म पऱ्यो भने कि कुनै एक्सप्लेन गर्न पऱ्यो भने फेरि भन्नु होला। अनि DM गर्नु होला, DM अनि सोसियल मिडियाहरूमा। अनि लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुनेछ। र हात पनि दुखिसक्यो होइन। अनि अब त्यही हो, लाइक गरिदिने, कमेन्ट गरिदिने, सेयर गरिदिने। अनि तपाईँहरूलाई पार्टिसिपेट गर्न मन छ भने अनि एकदम दामी प्रोपर साउटआउट भन्दा अरू के चाहिएको, त्यत्रो ब्लगरबाट प्रोपर साउटआउट, प्रोपर ब्लग अनि तपाईँको घर आएर दिन्छ त्यसले डेलिभरी होइन त्यो मान्छेले। सो गो एन्ड चेक आउट दिस च्यानल। अनि त्यति हो। सो अहिले चाहिँ लोयर एङ्गलबाट छ, अब निक्लिन्छौँ हामी। म 15 मिनट जति यहाँ रेस्ट गरेको छु। अनि एक्सप्लेन गर्नुपर्ने कुरा गरिदिइसकेँ, सपोर्ट गरिदिनु होला होइन। धेरै पनि नभनौँ अनि त्यो ब्लग्समा खासै त्यो मजा पनि आउँदैन। र मलाई चाहिँ एकछिन सिनाहरू देखाउन छ। अहिले चाहिँ एकदम अन्धकार छाइरहेको छ यहाँ होइन। र म जान्छु, म नोटको काम सिद्ध्याउँछु है त। नेपालीको नोट हो, एकदम टाइम लाग्छ। सो फाइनल्ली रुममा आइसकेको छ होइन। अब म सुरु गर्छु। अनि के पढ्न लाग्यो भने थियो होला भन्छन् होला ब्लग नहेर्ने, सुरुमा आएकोले पढ्न लाग्यो भने लेख्न लाग्यो, त्यति कुरा तपाईँले बुझ्नुहोस्। पढ्न लाग्यो इदिए म देखाउँदिनँ, अनि लेख्न लाग्यो नि त, त्यही भएर नेपाली किताब यस्तो छ। म सुरु गर्छु अब होइन। अनि एकछिन अब यति लेखिसकेपछि फ्रेस हुनु भएर हामी जाने रहेछौँ पक्कै, त्यो हजुरलाई थाहा नि होला। यति मेरो पुरानो भ्युहरू नि यति हेर्नु भएको छैन, फर्स्ट टाइम भिडियोमा आउनु भएको छ, च्यानलमा आउनु भएको छ होइन। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र इन्ट्रेस्टिङ कन्टेन्ट दिने म आफ्नो 101% दिनेछु। सो अहिले चाहिँ सबै नोटहरू गरेर भइसकेको छ र एकदम यहाँ टाउदेखि एकदम खतरनाक पहाड ठुलो बोझ उत्रेको जस्तो भइरहेछ। भाइ साहब कुछ ज्यादा नहीं हो गया? हातहरू चाहिँ अहिले देखिरहेको छ होइन। र अब एकछिन म माथिसम्म जान्छु। के भयो, एकछिन म भिडियो बनाएर आउँछु। त्यहाँ चाहिँ एउटा के भन्छ त्यो डमरूले बोलाइरहेको थियो। सो त्यसलाई पनि म पछि रिभिल गर्छु। अनि को रहेछ डमरू भनेर तपाईँहरूले सोध्नु सक्नुहुन्छ होइन। अलिकति भित्र नै जिज्ञासा त लाग्छ होइन। सो चाहियो भने कमेन्ट सेक्सनमा लेखिदिनु, म एकछिन माथिसम्म पुग्छु होइन। सो अहिले चाहिँ पानीले सानो छिटा हानिसकेको छ। होप क्यामेरामा देखेको छ होला, देखेको छैन भने केही छैन, विश्वास मान्नुहोस्। विश्वास मान्नुहुन्न भने म के गरौँ। अब म तपाईँलाई विश्वास दिलाउन भनेको अब भनेरै हो होइन। र एकछिन माथिसम्म गएर आइयो। अब के हुन्छ भनेपछि म अझ गिभअवेको बारेमा कुरा गर्न जान्छु। पुरा कन्टेन्टै यसैको हो, राम्रोसँग मैले अघि नै भन्न त भने, तर अझ म ब्रिफिङमा एक्सप्लेनेसन दिन रुममा जान्छु। अनि म अथवा होइन रुममा जान पनि पर्दैन, एकछिन वेट गर्छु, पानी फाट्ला जस्तो छ। अरे कहना क्या चाहते हो? ब्याक आउँदा। सो अहिले चाहिँ प्लानिङमा केही चेन्जेस आएको छ। र त्यो चेन्जेस के हो भनेपछि अब चाहिँ 6 बजिसकेको छ होइन, पानी फाट्ने जेलसम्म।
अनि टक्क अब एपले चाहिँ नोटिफिकेसन बढाइसकेको छ। अनि सो अब म जान्छु वर्कआउट गर्न। अनि फाइनली अब भिडियो एन्ड गर्ने बेला र अनि लास्ट फाइनल गिभअवेवाला होइन, जुन फाइनल डिस्क्राइबिङ र अझ फाइनल केही इन्फर्मेसनहरू दिन छ त्यो म एकैचोटि दिन्छु। सो अहिले चाहिँ बजिसकेको छ 8:30 अनि आज किन लेट भयो भनिसकेपछि म अनलाइन एपमा एक्सेस गरेर भइसकेपछि चार्ज कम थियो अनि चार्ज हाल्नु पऱ्यो। त्यस पछाडि र आज मैले केही कुरा एकदम तपाईँहरूको लागि एक्साइटेड कुराहरू भन्न गइरहेको छु। सो आज भनेको होइन, मैले एकदम तपाईँको लागि पनि फाइदाजनक कुरा र मेरो लागि पनि फाइदाजनक कुरा गर्दैछु र यो भिडियोलाई सेयर गरिदिनुहोस्। यदि तपाईँहरू बाबु भैया दा UK07 राइडरसँग भेट्न चाहनुहुन्छ भने पनि म एउटा भिडियो हाल्नेछु। त्यस भिडियोमा होइन यति मैले त्यो गिभअवे जितेँ भने अनि ऊ चाहिँ नेपाल आएर होइन गिभअवेको विनरलाई चाहिँ ऊ गर्ने हुन्छ। अनि त्यही भएर चाहिँ समझ रहे हो नेपाल पनि आउँछ होइन बाबु भैया। अनि सो हजुरहरूले पनि जित्नु सक्नुहुन्छ। अनि त्यसको लागि तपाईँहरूले चाहिँ उसको च्यानल पहिलेदेखि सब्सक्राइब गरेको हुनुपर्नेछ र उसले तपाईँलाई कतिको इन्सपायर गरेछ भने भिडियो बनाएर हाल्नुहोस्, एउटा ब्लग टाइपको, स्टोरी टेलिङ टाइपको जे बनाएर हाल्दा पनि हुन्छ। यदि तपाईँले त्यो गर्नुभयो भने तपाईँले गिभअवेमा पार्टिसिपेट गरेर जित्नु सक्नुहुन्छ र #UK07 कर्मा भन्ने ट्याग पनि युज गर्नुपर्ने हुन्छ। र फुल डिटेल्सको लागि म च्यानललाई मेन्सन गरिदिन्छु अनि त्यहाँ गएर चेकआउट गर्नु होला। सबैको लागि भलाइ हुन्छ। र म एउटा म त्यो भिडियो नेक्स्ट भिडियो हाल्नेछु अनि प्रोमो पनि हुन्छ, प्रमोसन पनि हुन्छ होइन। अनि त्यो भिडियोलाई पनि सेयर गरिदिनु होला र यो भिडियोलाई पनि सेयर गरिदिनु होला। हेयर ब्लग साइनिङ अफ, सी यू सुन, लभ यु अल, सी यू एट द नेक्स्ट भिडियो एन्ड बाई।